यहाँ को जिम्मा को उच्च सम्मान र उच्च कर्तव्य गर्दै यहाँको प्रति यो टिमको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु कृतज्ञता व्यक्त गर्न चाहन्छु यहाँलाई थाहा छ 2074 सालमा पनि म सहितको टोली प्रतिबद्धता सहित यहाँको घर दैलोमा आएको थिएँ हामी विजय भएका थियौँ प्रतिबद्धता पत्र अथवा घोषणा पत्रमा उल्लेख भएका कुराहरू धनी 90% योजनाहरूलाई हामीले सुरुवात गरेका थियौँ योजनाहरू केही सम्पन्न भए केही अधिकार भएको र सुरुवात भएको कुरा नभएको र केही सुरुवात मात्रै भएको त्यो खालको अवस्था रह्यो COVID-19 प्रत्यक्ष प्रभाव पारेर हामीलाई काम गर्न नदिएको सन्दर्भमा पनि हामीले घोषणा पत्रमा उल्लेखित कामहरू धेरै सम्पन्न गर्यौँ त्यति मात्र होइन नगरपालिकालाईको प्रशासन सञ्चालनका निम्ति बस्ने अस्थायी भए पनि व्यवस्थापन गर्यौँ ऐनकानहरू निर्माण गर्यौँ सङ्घ र प्रदेश सरकारसँग मिलेर कर्मचारीको व्यवस्थापन गर्यौँ र नगरपालिकालाई व्यवस्थित ढङ्गले आशाकृत ढङ्गले सञ्चालन गर्ने काम पनि गर्यौँ यहाँले त्यति पनि भन्नुभएको थियो जनप्रतिनिधिहरू कुनै व्यवसायिक होइनन् जनप्रतिनिधिहरू निष्ठापूर्वक जनताप्रति उत्तरदायी हुँदै जवाबदेही हुँदै स्वयंसेवकको रूपमा काम गर्ने अभिकर्ता हुन् भनेर भन्नुभएको थियो हामीले त्यो भूमिका निर्वाह गर्यौँ हामीले नगरपालिकालाई अथवा यसको स्रोत साधनलाई दुरुपयोग हुन दिएनौँ पारदर्शी ढङ्गले नगरपालिकालाई सञ्चालन गर्यौँ र निष्पक्ष ढङ्गले नगरपालिकाको सेवा प्रवाह गर्यौँ यसकै आधारमा हामी फेरि पनि यो 79 सालको निर्वाचनमा म प्रमुखको रूपमा र पद्मा गुरुङको प्रमुख र वडा अध्यक्ष र सदस्यहरूलाई लिएर फेरि घर गाउँमा गयौँ प्रतिबद्धता यहाँका बिचमा राख्यौँ यहाँले फेरि पनि मत दिनुभएको छ यो मत भनेको यहाँले दिएको जुन खालको म्यान्डेट भनेको जनताप्रति उत्तरदायी हुने म्यान्डेट हो यहाँले दिएको म्यान्डेट भनेको पारदर्शी ढङ्गले काम गर्ने म्यान्डेट हो यहाँले दिएको म्यान्डेट भनेको निष्पक्ष र सामाजिक न्यायमा आधारित भई काम गर्ने म्यान्डेट हो त्यसैले हामी फेरि पनि यो जिम्मेवारी पुरा गर्छौँ नगरपालिकाको स्रोत र साधनमा घुन कुदको लाउन दिँदैनौँ नगरपालिकाको सेवालाई आस्था विचार र नाता र भाइ भाषाका आधारमा उपयोग गर्दैनौँ दुरुपयोग गर्दैनौँ त्यो यहाँका बिचमा मेरो फेरि पनि प्रतिबद्धता हो किनभने यति बेला जनप्रतिनिधिहरूले जनताको सेवकको रूपमा आफैलाई साबित गर्दै भोलि आउने जनप्रतिनिधिलाई पनि एउटा सन्देश दिन जरुरी छ भ्रष्टाचारलाई जडैदेखि समाप्त पार्नुपर्ने छ र हिजो भएका अनियमितलाई अन्यायलाई र पक्षपातलाई धारासहित बनाउनु छ यो हामीले कबुला गरेका छौँ यसलाई मूल मन्त्र बनाएका छौँ त्यसैले हामी फेरि पनि प्रतिबद्धतामा लेखिएका र सामान्यतया एउटा नगरपालिकाका जनप्रतिनिधि चरण अवलम्बन गर्नुपर्ने भूमिका अथवा त्यसको मूल्य मान्यतालाई ख्याल गर्दै संविधान र स्थानीय तहका कानुनलाई मध्यनजर गर्दै त्यसलाई व्यवस्थित ढङ्गले पालना गर्दै जनताका पक्षमा
विषयमा फेरि पनि काम गर्छौं हामीले यही दुईटा कुरा दिएर गएको थियौं हामीले हिजो पनि पारदर्शी ढंगले काम गर्यौं फेरि पनि पारदर्शी ढंगले काम गर्छौं हिजो पनि पक्षपात गरेनौं फेरि पनि पक्षपात गर्दैनौं हिजो पनि स्रोत र साधनलाई समरूपाती ढंगले वितरण गर्यौं फेरि पनि वितरण गर्छौं त्यही ढंगले वितरण गर्छौं भनेर गएका थियौं यहाँले मतदान गरेर मतदान गरेर भ्रष्टाचारको अन्त्यका निम्ति न्यायका निम्ति एउटा म्यान्डेट दिनुभएको छ हामीलाई प्रतिनिधिको रूपमा चयन गर्नुभएको छ म यहाँहरूप्रति सम्मान गर्न चाहन्छु आदर गर्न चाहन्छु यहाँको कदर गर्न चाहन्छु यहाँले दिएको मन्डेट म्यान्डेट जुन छ त्यसलाई हुबहु पालन गर्न चाहन्छु फेरि पनि बेसी सहरलाई सुन्दर बनाउने यसलाई व्यवस्थित ढङ्गले समानुपाती ढङ्गले यसको विकास गर्ने काम हामी गर्छौँ हामी नगरपालिकामा कुनै पनि प्रकारको अनियमितता हुन दिँदैनौँ र यहाँले त्यस्तो खालको सूचना दिनुभयो भने फेरि पनि त्यस्ता खालको गलत क्रियाकलापहरू नगरपालिकाबाट भए भने त्यसलाई तत्कालै सच्याउने तत्कालै व्यवस्थित गर्ने र आगामी दिनमा त्यस्ता कामहरू हुन नदिने यो हाम्रो तर्फबाट हुन्छ यहाँको महत्त्वाकांक्षा यहाँको मागहरू धेरै छन् नगरपालिकासँग स्रोत र साधन थोरै छ नयाँ नगरपालिका हो त्यसको आन्तरिक आय पनि थोरै छ र सहर प्रदेशको विनियोजित बजेट पनि थोरै नै हुन्छ त्यसैले कम स्रोतका साधनका आधारमा जनताका मागहरूलाई सम्बोधन गर्दाखेरि सबै मागहरू पुरा हुन नसक्ने र आवश्यकता र महत्त्वको आधारमा मात्रै ती मागहरू पुरा गर्न सकिने भएको कारणले गर्दाखेरि भोलिका दिनमा पनि काम गर्ने शरणमा यहाँले धैर्यता लिनुहुनेछ यहाँले सदर सुझाव र सल्लाह हामीलाई दिनुहुनेछ र नगरपालिकाको इज्जत भनेको सम्पूर्ण नगरवासीहरूको इज्जत हो तर नगरवासीहरूको इज्जत राख्ने काममा हामी लाग्नेछौँ फेरि पनि हाम्रा कामले यहाँले सिउ निर्याएर हिँड्नु पर्ने परिस्थिति सिर्जना गर्दैनौँ शिर उठाएर हिँड्ने र जहाँसुकै गएर पनि हाम्रो नगरपालिकामा अनियमित हुँदैन पक्षपात हुँदैन र न्यायका आधारमा समानुपातिक बजेट वितरण हुन्छ यो कुरा भन्न सक्ने छाती खोलेर भन्न सक्ने परिस्थिति हामी निर्माण गर्छौँ यो हामीले शपथ लिएका छौँ त्यसैले यसभन्दा दायाँ बायाँ नहुने भएको कारणले यही कुरा यहाँको बिचमा राखेका छौँ फेरि पनि सङ्घ सरकार प्रदेश सरकार स्थानीय सरकार सहकारिता समन्वय र सह अस्तित्वका आधारमा सञ्चालन हुने भएको हुनाले प्रदेश सरकार सङ्घ सरकारसँग समन्वय गर्दै उहाँहरूसँग सहकारिताका आधारमा सह अस्तित्वका आधारमा बढीभन्दा बढी बजेट नगरपालिकाभित्र ल्याउने र हाम्रो आधारभूत कुराहरू पुरा गर्ने प्रण गर्दै फेरि पनि यहाँले भारी मत दिएर यो भ्रष्टाचारको विरुद्धमा दिएको मात्र विजय गराउनु भयो यहाँलाई म हार्दिक धन्यवाद दिँदै आफ्नो भनाइ टुङ्गाउँछ धन्यवाद नमस्कार